everyone, welcome back to my new videos. In this video today I'm going to show you how to use APEUni app. APEUni app भनेको चाहिँ PT practice को लागि one of the best APEUni app हो, best app हो, जसबाट चाहिँ हामीले lots of practice materials हरु पाउन सक्छौं र त्यहाँबाट practice गर्न सक्छौं. different sectional mock test and full mock test हरु पनि दिन सक्छौं. त्यसको लागि चाहिँ तपाईले कसरी युजर नेम र पासवर्ड लिने, कसरी सब्स्क्रिप्सन लिने भनेर देखाउन गइरहेको छु र त्यो एपमा भएको फिचरहरुलाई चाहिँ कसरी युज गर्ने भनेर देखाउन गइरहेको छु. त्यसको लागि चाहिँ तपाईले गुगलमा गएर साइन अप गर्नुपर्ने हुन्छ. apeuni.com/pt/user-center and courses भनेर APEUni टाइप गरिसकेपछि त्यहाँनेरि वेबसाइट खुल्छ अनि त्यसबाट गर्न सकिन्छ. त्यसको लागि चाहिँ तपाईले साइन अप गर्नुपर्ने हुन्छ. म यो लग आउट गरेर म साइन अप गरेर देखाउन गइरहेको छु. हामीले यहाँ लग आउट गर्यो भने हामीले साइन अप गर्ने ठाउँ देख्छौं. मैले अलरेडी लगइन गरिसकेको भएर चाहिँ आफै लगइन भएको हो. यहाँ साइन अप गर्ने ठाउँमा चाहिँ आफ्नो पुरै डिटेल भरेर आफ्नो भ्यालिड इमेल नाम भरिसकेपछि तपाईले साइन अप गर्ने प्लेस देख्नुहुन्छ र यहाँनेरि टिक गरेर आई हैव रीड अग्रीड टु द टर्म्स अफ युज एन्ड प्राइभेसी पोलिसी भनेर यहाँ क्लिक गरेपछि चाहिँ तपाईले साइन अप गर्न सक्नुहुनेछ. अगेन साइन अप गरिसकेपछि तपाईको युजर नेम र पासवर्ड बन्छ र तपाई साइन इन गर्न सक्नुहुनेछ. आफ्नो पासवर्ड राखेर यहाँ अटो लगइन नेक्स्ट टाइम गरेर यहाँ I have read all agreed to term of use and privacy policy सब यहाँ क्लिक गरेर यहाँ हामीले साइन इन गर्न सक्छौं. साइन इन गरिसकेपछि तपाईले यो पेज देख्नुहुन्छ अनि साइडमा यो नाम देख्नुहुन्छ र हामीले यो होम पेज देख्छौं. होम पेजमा चाहिँ यहाँ पिजी प्र्याक्टिस भनेको ठाउँमा चाहिँ हामी डिफरेन्ट मटेरियल्सहरु प्र्याक्टिस मटेरियल्स देख्न सक्छौं. स्पिकिङ को लागि यहाँ हुन्छ सबै, राइटिङ को लागि यहाँ हुन्छ, रिडिङ को लागि यहाँ हुन्छ, लिसनिङ को लागि यहाँ हुन्छ. एन्ड one more things, हामीले चाहिँ यति मात्रै प्र्याक्टिस गरेर चाहिँ पुग्दैन. हाम्रो भोक्याब्स स्ट्रङ बनाउनको लागि चाहिँ हाम्रो भोक्याबुलरी चाहिँ स्ट्रङ हुन जरुरी छ. त्यसको लागि चाहिँ यहाँबाट भोक्याब बुक्सबाट चाहिँ हामीले भोक्याब्सहरु चाहिँ सिक्न सक्छौं हैन. नयाँ भोक्याब्सहरु सिक्न सक्छौं. जस्तो लिसनिङ को लागि चाहिँ कति सिक्ने भनेर यहाँ मोर देन 33 पेज छ हैन. मोर देन 33 पेज छ. हामीले यहाँबाट वर्डहरु सिक्न सक्छौं. यसमा लिसनिङ को लागि राइट फ्रम डिक्टेसन को लागि सिक्न सक्छौं. यहाँदेखि जस्तो WFD एक्जाम भोक्याब्स भनेको छ. यहाँ राइट फ्रम डिक्टेसन को लागि हेल्पफुल हुन्छ. यो सबै भोक्याब्सहरु पनि हामीलाई थाहा हुन चाहिँ एकदमै जरुरी छ. यति यो APEUni मा भएको प्र्याक्टिस मटेरियल्स जति चाहिँ सबै हामीलाई आउने एकदमै मजाले हामी यो कन्टेन्टसँग चाहिँ फ्यामिलियर भयौं भने चाहिँ एक्जामको लागि पनि सजिलो हुन्छ. अनि मक टेस्ट दिनको लागि चाहिँ हामीले यहाँ मक टेस्ट देख्छौं. यहाँनेरि सेक्सनल मक टेस्ट गर्ने हो कि अब क्वेशन टेस्ट गर्ने हो कि फुल मक टेस्ट गर्ने हो भनेर हामीलाई अप्सन आउँछ. अनि जुन मन लाग्छ हामीले त्यही गर्न सक्छौं. धेरैवटा मोर देन 6 मक टेस्टहरु अवेलेबल छ. यसमा सेक्सनल मक टेस्ट पनि धेरैवटा छ. त्यसैले सेक्सनल मक टेस्ट हामीले जुनको प्र्याक्टिस गरिसक्यो त्यसको मक टेस्ट दिइहाल्न पनि सक्यो. जस्तै स्पिकिङ को लागि हामी कन्फिडेन्ट भएपछि स्पिकिङ को मक टेस्ट दिने, राइटिङ को लागि राइटिङ को दिने, अनि रिडिङ को लागि कन्फिडेन्ट भइसकेपछि रिडिङ को दिने, एन्ड लिसनिङ को लागि कन्फिडेन्ट भएपछि लिसनिङ को दिने. हामीलाई जुन दिन मन लाग्छ त्यो पनि दिन सक्यो र फुल मक टेस्ट दिन पनि सक्यो. हामीले सबै एकचोटी सब्स्क्रिप्सन लिइसकेपछि सबै पाइहाल्छौं. म अलिअलि यो माथिको चाहिँ म अलिअलि भन्न गइरहेको छु. स्पिकिङ, राइटिङ, रिडिङ एन्ड लिसनिङ को. स्पिकिङमा चाहिँ के पर्छ भने रिड अलाउड, रिपिट सेन्टेन्स, डिस्क्राइब इमेज, रिटेल लेक्चर एन्ड आन्सर सर्ट क्वेशन छ. एक्जाममा पनि यही फर्मेटमा ठ्याक्कै यही फर्मेटमा नै क्वेशन आउँछ. जस्तो फर्स्टमा रिड अलाउड आउँछ, त्यो सकेर हामीले नेक्स्ट गर्ने बित्तिकै रिपिट सेन्टेन्स आइहाल्छ. त्यो सकेर रिपिट सेन्टेन्सको सबै सकेर नेक्स्ट गर्ने बित्तिकै डिस्क्राइब इमेज आउँछ भने त्यो सकिसकेपछि फेरि रिटेल लेक्चर आउँछ र आन्सर सर्ट क्वेशन सकिसकेपछि फेरि राइटिङको आउँछ. राइटिङको दुईटा जस्तो समराइज रिटन टेक्स्ट एउटा, दुईटा, तीनटा सम्म आउन सक्छ. र अनि राइट एसे चाहिँ समटाइम्स एउटा, समटाइम्स कहिलेकाहीँ चाहिँ दुईटा पनि आउँछ. त्यो सकिसकेपछि रिडिङको आउँछ. यसरी नै यहाँ जसरी हामीले प्र्याक्टिस गर्छौं
त्यसरी नै एक्जाममा पनि त्यसरी नै आउँछ। त्यही भएकोले नि यो वान अफ द बेस्ट एप हो के, पिटी प्र्याक्टिसको लागि चाहिँ वान अफ द बेस्ट एप, अहिलेसम्मकै बेस्ट एप हो। यहाँ कुनै पनि किसिमको त्यस्तो एररहरू तपाईँले पाउनुहुन्न र यहाँ प्र्याक्टिस गर्ने मटेरियल्सहरू पनि सिम्पल